नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मेरो युट्युबमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई, सब्सक्राइबरहरूलाई अनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। म यति बेला खोटाङको हलेसी स्थित बुङ्गालुङ अर्थात् ढुङ्गे बगैँचामा पुगेको छु। अब यो ढुङ्गे बगैँचामा विशेषताहरू के छन् म तपाईँहरूलाई खिच्दै जानेछु, तपाईँहरूले मलाई साथ दिँदै जानु होला। यो ढुङ्गे बगैँचाको गेटबाट छिरिसके पछाडि चाहिँ यो एउटा तपाईँहरूले मूर्ति जस्तो एउटा आकार देखिरहनु भएको छ। यो चाहिँ राई जातिहरूले चाहिँ मुर्चुङ्गा भन्छ। यो मुर्चुङ्गा बाजाको नक्सा हो। यो चाहिँ फलामको बन्छ अनि फलामको सानो बनाएर मुखमा लगाएर बजाउने गरिन्छ। यो मुर्चुङ्गा बाजाको आकार यहाँ बनाइएको रहेछ। अब योभन्दा म अगाडि जानेछु, के छ म हजुरलाई देखाउँदै जानेछु। अगाडि बढ्ने क्रममा यहाँ नगरपालिकाले केही मापदण्डहरू लेखिदिनु भएको छ। यो पनि भिडियोमा कैद मैले गर्न चाहेँ। प्लास्टिक तथा सिसाजन्य वस्तुहरू मानव मात्रक नभई वातावरण समेतको ठुलो शत्रु हो, त्यसैले टोकरीमा मात्र विसर्जन गरौँ। हलेसी त्वाचक नगरपालिका। यो एकदम राम्रो व्यवस्थित नगरपालिकाले गरेर छन्, खुसी लाग्यो। अगाडि बढेपछि म देखाउँदैछु ढुङ्गे बगैँचाको हुनुको अर्थ यो ढुङ्गा मात्रै छ। यो प्रकारको ढुङ्गाहरू धेरै मात्रामा भएकोले गर्दाखेरि बगैँचाको नामै ढुङ्गे बगैँचा रहन गयो। ढुङ्गा मात्रै रहेको छ यो ढुङ्गे बगैँचामा। म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। यो धेरै वारपर रहेको छ ढुङ्गे बगैँचा। यो जस्ता हालेको गोलो यो चाहिँ यहाँ घुमफिर गर्दाखेरि बिसाउने ठाउँ हो। यो हामीले धर्मशाला भन्छौँ, यो धर्मशाला हो र बिसाउने ठाउँ पनि रहेको छ। आउनुहोस् म तपाईँलाई अगाडि लानेछु। यहाँको विशेषताहरू, प्रमुख विशेषता भनेको यो एकदम केही शक्तिले कुदेको जस्तो ढुङ्गाहरू रहेको हुनाले नै यो विशेषता ढुङ्गे बगैँचाको विशेषता चाहिँ यही रहेको छ। पढ्ने क्रममा मैले यहाँनिर देखेँ यो मधेसी बनाएर पनि रहेछ होइन, साँच्चैको फुल जे होस् फुल पनि रहेछ। ढुङ्गा मात्रै नभएर यो मधेसी बनाएर पनि फुलेको छ, राम्रो पो देखियो। त्यही भएर मैले कैद गर्दैछु यसलाई चाहिँ। यो ढुङ्गे बगैँचा मात्रै नभएर यो मधेसी बनाएर बगैँचा पनि रहेछ यहाँनिर। यहाँ अगाडि बढ्ने क्रममा मैले एउटा बोर्ड देखेँ। यहाँ अलिकति जानकारी पनि रहेछ। बुङ्गालुङ अथवा ढुङ्गे बगैँचामा हङ्ग्रायो भन्ने चरा तयामा हुनुभएको ठाउँतिर पाउँछौँ भने धनेश भन्ने चरा चाहिँ खियामा हुनुभएको ठाउँमा अथवा दिदीबहिनीको ठाउँमा चाहिँ फरक खालको चराचुरुङ्गीहरू पाउने रहेछ भन्ने कुरा चाहिँ यो बोर्डमा राखिएको छ। यो दृश्य म पुनः फेरि दोहोऱ्याएँ। यो यहाँको विशेषता नै ढुङ्गा हो, त्यसो हुनाले ढुङ्गे बगैँचा भनिएको। हाम्रो राई चाम्लिङ भाषामा चाहिँ बुङ्गालुङ भनिएको। त्यसो हुनाले त्यो ढुङ्गा मात्रै रहेको छ। म फेरि पनि यो विशेषता यहाँको विशेषता दोहोऱ्याउँदैछु। ढुङ्गा भन्दा बाहेक अन्य यहाँनिर चाहिँ अरू विशेषताहरू छैन भन्नुपर्छ। यहाँ ढुङ्गे बगैँचा घुम्ने क्रममा चाहिँ ठ्याक्कै हलेसीको एरियामा देखेँ। यो हलेसी बजार हो। हलेसी नगरपालिकाकै सबैभन्दा ठुलो बजार हलेसी बजार। अनि हामीले नै अध्ययन गरेको यो महेन्द्रोदय माध्यमिक विद्यालय हो। यसै गरी सबै यो हलेसी बजारकै वरिपरि रहेको छ। यो माथि ककनी मन्दिर। एकादशीको दिन व्रत पहिले दिदीबहिनी आमाहरू एकादशीको व्रत बस्नु हुँदाखेरि चाहिँ व्रत बसेर एकादशीको दिन चाहिँ यहाँ पूजाआजा गर्न आउनुहुन्थ्यो। यो ध्वजा देख्नु छ, ध्वजाबाट भन्छ ककनी थान हो। तर त्यहाँको चाहिँ धेरै वर्ष अगाडि चाहिँ शक्ति गएर सरेको छ भन्ने गरिन्छ र निकै वर्ष नि त्यहाँनिर मनाउन छोड्यो। तर हालसालमा चाहिँ अहिले चाहिँ फेरि पुरानै जस्तो गरिकन पाठ पूजाहरू गर्न सुरु गरिएको रहेछ यो ककनी डाँडामा। त्यहाँभन्दा उता देखेँ सबै हलेसी बजार रहेको छ। यो हलेसीभन्दा तल रहेको गाउँहरू अलि यता मालको पर्छ। अलि पारी तल हेर्ने भने यो कात्तिके
कात्तिके गाउँ रहेको छ। ढुङ्गे बगैँचाको रूप ढुङ्गै ढुङ्गा। रिसोर्ट 18 रोपनी कति रोपनी त्यो गुम्बामा जग्गा दिएछ। म अहिले ढुङ्गे बगैँचाको मध्य भागमा पुगेको छु अनि अहिले म आएको बाटो तपाईँलाई देखाउँदैछु। यहाँबाट फुल एकदम धेरै देखिन्छ ढुङ्गे बगैँचा। यहाँबाट जाँदाखेरि यो माथि देख्न गएर जोरकाफल अनि उता कोटाडा हुँदै हुँदै यो पर झऱ्यो। यो अलिकति सालतेमाको भेग यतातिर यो भन्ज्याङ गाउँ हो। अनि भन्ज्याङ दिपातेछु यो यहाँदेखि उता चाहिँ छापडाँडा दुर्सिम छापडाँडा पर्छ। घुम्दै हिँड्ने क्रममा एउटा ठुलो आकारको चिन्डो देख्यो। चिन्डो जसलाई हामी चाम्लिङ भाषामा चाहिँ वाबु भन्छौँ। यो चिन्डो पनि एउटा यहाँ समावेश गर्नुभएको रहेछ। यो निर्माणाधीन अवस्थामा रहेछ। निर्माण सम्पन्न भएको छैन। यो निर्माण सम्पन्न अब बिस्तारै हुनेछ। यो भर्खर निर्माण भइरहेको भन्ने देखिन्छ हेर्दाखेरि चाहिँ। ढुङ्गे बगैँचा घुम्ने क्रममा माछामा चाहिँ शारीरिक व्यायामको टुल्सहरू पनि राखिएको रहेछ। यो चाहिँ ठुल्ठुलो मान्छेहरू आएर एक्सर्साइज गर्न सकिन्छ। यो चाहिँ बिहान बेलुका एक्सर्साइजको लागि राखिएको चिजहरू रहेछ। धेरै टुल्सहरूसँग एक्सर्साइज गरेँ। धेरै टुल्सहरू छ। तपाईँहरू पनि बुवालुङ घुम्न आउनुभयो, बुवालुङ अर्थात् ढुङ्गे बगैँचा घुम्न आउनुभयो भने एक्सर्साइज गर्न नभुल्नु होला। म त माथिबाट हेर्दा केटाकेटीहरू खेल्ने ठाउँ होला भनेको होइन रहेछ। यो त ठुलो मान्छेहरूको लागि एक्सर्साइज गर्नको लागि रहेछ। अब यहाँबाट अझै हामी अघि बढ्नेछौँ। हाम्रो घुम्ने क्रम सकिएको छैन। तपाईँहरू भिडियो हेर्दै गर्नु होला। म तपाईँहरूलाई यहाँको राम्रो दृश्यहरू देखाउँदै जानेछु। यो अहिले देखिएको पदमार्ग यहाँसम्म चाहिँ प्लास्टर गरेर पदमार्ग बनिएको रहेछ। अहिले हामी यो पदमार्गबाट अगाडि बढ्नेछौँ र म बढी पनि रहेको छु। लगभग बुवालुङको आधाउधी हामी घुमिसक्यौँ होला। अब कति के बाँकी छ भन्ने कुरा। यो सिमेन्ट र ढुङ्गा रहेछ प्रयोग गरेको चाहिँ पदमार्ग निर्माण भएको रहेछ। हामी पदमार्गहरू प्रयोग गरेर अगाडि बढ्दैछौँ। पर धेरै ढुङ्गा देख्न। यो अलिक वरको ढुङ्गाहरू फोटो फ्रेम चाहिँ किन भएन भन्दाखेरि यहाँ चाहिँ गएर पछि उभिएर यो चाहिँ डाइरेक्ट फोटो फ्रेममा फुटाउने चाहिँ यो फोटो खिच्नको लागि एउटा फोटो सेसन कार्यक्रमको लागि चाहिँ राखेको रहेछ। यहाँ जो कोही मान्छेहरू गएर फोटो खिच्न सकिन्छ। हामी पदमार्ग जानेछौँ। उता अगाडि आमा हुनुहुन्छ, मामा हुनुहुन्छ। यो तल देखिएको टावर यो नेपाल टेलिकमको टावर हो। यस टावरले हाम्रो हलेसी क्षेत्रका केही भागहरूमा काम गर्दछ। सम्पूर्ण भागलाई त काम गर्छ नभनौँ। हाम्रो पाहाडतिर राखेको टावरहरूले त्यही काम गर्ने त्यही काम नगर्ने हुँदो रहेछ। अब हाम्रो गाउँठाउँतिर अझै पनि मोबाइलहरू अब टिप्दैन भन्नाले एनटिसी राम्रो नेपाल टेलिकमको राम्रो टिपेको छ। एनसेलको अझै पनि टिपेको छैन। ल यहाँ चाहिँ ढुङ्गाको विशेषता ढुङ्गे बगैँचामा विशेष ढुङ्गाहरू चाहिँ अलि हाइट भएको ढुङ्गाहरू म एकछिन रोकेर तपाईँलाई देखाउँदैछु। हेर्नु होला, राम्रोसँग अवलोकन गर्नु होला। अब यहीँ रहेछ। यो फोटोहरूमा धेरै देखेको थिएँ मैले, मिडियामा फेसबुकहरूतिर आएको थिएँ। यहाँनिर धेरै फोटो खिच्ने यो गेट रहेछ। हामी यो गेटबाट प्रवेश गर्दैछौँ। प्रवेश गरे पश्चात हामी कहाँ पुग्छौँ त्यो जानकारी म तपाईँहरूलाई गर्ने छु। यो ढुङ्गे बगैँचामा चाहिँ ढुङ्गाले बनाइएको गेट हो। हामी यो गेटबाट प्रवेश गर्दैछौँ। अब योभन्दा अगाडि के छ म तपाईँलाई देखाउने प्रयत्न गर्नेछु। यो ढुङ्गे बगैँचाको सिमाना यहाँसम्म रहेछ। अनि यहाँनिर केटाकेटीहरू खेल्ने टुल्स केटाकेटीहरू खेल्ने माथिको माजाको चाहिँ ठुलो मान्छेहरूले ट्रेनिङ गर्ने शारीरिक व्यायाम गर्ने चाहिँ केटाकेटीहरू खेल्ने
चाहिँ नेपाल टेलिकमको टावर हो। नेपाल टेलिकमको टावर राखिएको छ। यो रहेको छ हाम्रो ककनी धान। यहाँ पनि भगवानहरू बस्ने गर्नुहुन्थ्यो, तर निकै वर्ष अगाडि यो देखिरहनु भएको भाग चाहिँ भत्केर गएको। त्यसो हुनाले यहाँको शक्ति चाहिँ उडेर गएको र त्यति नै मनाउन छोडिएको थियो। त्यस पछाडि चाहिँ फेरि अहिले हालसालमा चाहिँ फेरि मनाउन थालिएको छ। त्यहाँनिर जति पनि देवताहरू हुन्थ्यो उहाँको नाम गरेर त्यहाँ मनाउने गरिन्छ। विशेषतः यो एकादशी बजारको दिन, एकादशीको दिन चाहिँ यहाँ आएर पूजाआजा गर्ने गरिन्छ। विशेष गरी यहाँ चाहिँ पहिला दिदीबहिनी अनि आमाहरूले विशेष गरी यहाँनिर चाहिँ पूजाआजा गर्नुहुन्छ। एकादशीको दिन गर्ने गरिन्छ। मैले माथि माथिबाट बगैँचासँग जोडिएको छ कि जस्तो लाग्थ्यो मलाई। होइन रहेछ, छैन रहेछ, यो फाल्टै बाँध्नु रहेछ। त्यही भएर मैले माथिबाट खिचिरहेको छु। अब यसै गन्थनसँगै अब भने चाहिँ यो ढुङ्गे बगैँचाको त्यसपछि अवलोकनबाट मैले बिदा हुनुपर्ने हुन्छ। यस्तै रमाइलो भिडियो लिएर तपाईँहरू समक्ष फेरि आउने बाचासहित अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। र जानुभन्दा अगाडि तपाईँले गर्नुपर्ने काम मेरो च्यानलमा लाइक, कमेन्ट, सेयर सबै सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।